नमस्कार, यो हो समाचारमा स्वागत छ। म रोजिना रावत। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बिपी राजमार्गमा भोलिदेखि ठुला सवारी साधन समेत चल्ने। सुक्खा पहिरोको जोखिम कायमै रहेकाले रातिको समयमा यात्रा नगर्न सडक डिभिजन कार्यालय भक्तपुरको आग्रह। अवरुद्ध सडक अस्थायी रूपमा खुले सँगै ताप्लेजुङको पाटीभरा मन्दिरमा तीर्थ यात्रीको बढ्यो चहलपहल। होटल र यातायात व्यवसाय उत्साही। र आज आश्विन शुक्ल पक्षको द्वादशी, मान्यजनहरूबाट टिका जमरा सहित आशीर्वाद लिने क्रम जारी। अब समाचार विस्तारमा। बिपी राजमार्गमा अब ठुला सवारी साधन समेत चल्ने भएका छन्। गत असोज 11 र 12 गतेको बाढी पहिरोका कारण क्षतिग्रस्त राजमार्गमा बनाइएको नयाँ ट्र्याकमा भोलिदेखि ठुला सवारी साधन चलाउन दिने सडक डिभिजन भक्तपुरले जनाएको छ। नयाँ ट्र्याक खुलाएर केही दिन अघिदेखि साना सवारी साधन चल्न दिए पनि ठुला सवारी साधनमा रोक लगाइएको थियो। चौकी डाँडा र माम्ती खोला नजिकको डाइभर्सनमा भने आज साँझसम्म सुधार भइसक्ने र त्यसपछि सो सडकमा सञ्चालन अनुमति प्राप्त गरेका सबै प्रकारका सवारी साधन सञ्चालन हुन सक्ने सडक डिभिजन कार्यालय भक्तपुरले सूचना जारी गर्दै जनाएको हो। सडक खुला भए पनि सुक्खा पहिरो झर्ने सम्भावना कायमै रहेकाले रातिको समयमा भने यात्रा नगर्न डिभिजन प्रमुख सुमन योगेशले अनुरोध गर्नुभएको छ। पहिरोले अवरुद्ध सडक अस्थायी रूपमा खुलेसँगै ताप्लेजुङको पाथीभरा मन्दिरमा तीर्थयात्रीको चहलपहल बढेको छ। ताप्लेजुङको पाथीभरा मन्दिरसम्मको सडक अस्थायी रूपमा सुचारू भएपछि स्थानीय होटल व्यवसायी र यातायात व्यवसायी समेत उत्साहित भएका छन्। आज मात्र करिब 400 तीर्थालु मन्दिरमा पुगेको पाथीभरा मन्दिरका कर्मचारी राजेन्द्र महतले बताउनुभयो, दसैँको अन्तिम समयमा सडक सुचारू भएपछि स्थानीय व्यवसायीले तीर्थालुको आगमनलाई स्वागत गर्दै उनीहरूको सुविधाका लागि तयारी गरिरहेका छन्। लगातारको वर्षाका कारण यही असोज 12 विभिन्न खण्डमा यातायात ठप्प भएको थियो। हिङवा खोलामा बेली ब्रिज बगाएपछि पाँच स्थर र ताप्लेजुङ बीचको सिधा आवागमन बन्द भएको थियो भने तमोर करिडोरको नावा खोलामा पनि पानीको सतह बढेपछि यातायात सञ्चालन असहज बनेको थियो। नेकपा एमालेको स्थायी कमिटी सदस्य विन्दा पाण्डेले व्यापारीबाट जग्गा लिने र उनैबाट पार्टी कार्यालय भवन बनाइदिनुले एमालेका कार्यकर्ता र मतदाताको अपमान भएको टिप्पणी गर्नुभएको छ। पाण्डेले व्यापारीको पैसामा भवन बनाउने कदमले 5 लाख पार्टी सदस्य र 28 लाखजना मतदाताको अपमान भएकाले यो गलत निर्णय तत्काल सच्याउन पनि आग्रह गर्नुभएको छ। व्यापार व्यवसायले गर्ने पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै भए पनि राजनैतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत भएको नेता पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गर्नुभएको छ। भाटबटेनी सुपर मार्केटका प्रमुख मेन बहादुर गुरुङले काठमाडौँको कृतिपुरमा 10 रोपनी भन्दा धेरै जग्गा दान दिएर एमालेको केन्द्रीय कार्यालय बनाइदिँदै हुनुहुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। आज अश्विन शुक्ल पक्षको द्वादशी, मान्यजनको हातबाट टिका जमरा र प्रसाद ग्रहण गर्ने क्रम जारी छ। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टिका लगाएसँगै सर्वसाधारण आफन्तका हात जान्छन्। देशका कतिपय भागमा भने विजयादशमीको दिन मात्र टिका प्रसाद ग्रहण गर्ने परम्परा छ। यसैबीच दशैं मनाउन काठमाडौँ उपत्यका छाडेकाहरू फर्किन थालेका छन्। यता यातायात अभावका कारण आशीर्वाद थाप्न टाढा टाढा रहेका आफन्तहरूकोमा पुग्नुपर्नेले भने
शास्ति भोग्नु परेको सर्वसाधारणको गुनासो छ। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा आज न्यूजील्यान्ड र पाकिस्तान भिड्दैछन्। न्यूजील्यान्ड र पाकिस्तानको खेल नेपाली समयअनुसार राति 7:45 दुबईमा सुरु हुनेछ। न्यूजील्यान्ड पहिलो खेलमा भारतसँग 58 र तेस्रो खेलमा श्रीलङ्कासँग 8 विकेटले विजय हुँदा दोस्रो खेलमा अस्ट्रेलियासँग 60 रनले पराजित भएको थियो। पाकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 31 रनले हराउँदा दोस्रो खेलमा भारतसँग 6 विकेट र तेस्रो खेलमा अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। यसअघि गैराती भएको खेलमा अस्ट्रेलियाले भारतलाई 9 विकेटले हराएको थियो। गैरातीको हारसँगै भारतलाई सेमी फाइनलमा पुग्न आजको नतिजा निकै महत्त्वपूर्ण रहेको छ। आज पाकिस्तानले न्यूजील्यान्डलाई हराएमा नेट रन रेटका आधारमा नतिजा निर्धारण हुनेछ। यसमा भारतकै सम्भावना बलियो देखिन्छ। हवस् त, यो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।